नमस्कार, म लेखराज ओली। आज पनि तपाईहरूको माझमा पार्वता पोखरेलले पठाउनु भएको मुक्तक लिएर आइसकेको छु। उक्त मुक्तक सुरु गर्न चाहन्छु यहाँबाट। न मोटितेल थियो न चलाइराख्यौ, माया गर्ने बहानामा मुटु जलाइराख्यौ। जसो तसो धन्यवाद भन्नै पर्छ तिमीलाई, जसो तसो धन्यवाद भन्नै पर्छ तिमीलाई। मण्डपमा अर्कै मुटुमा मलाई राख्यौ, मण्डपमा अर्कै मुटुमा मलाई राख्यौ। नमस्कार, म लेखराज ओली। आज पनि तपाईहरूको माझमा पार्वती पोखरेलले पठाउनु भएको मुक्तक छ। उक्त मुक्तकले वाचन गर्न गइरहेको छु। उसलाई फाइदा भयो मलाई हानि भयो, उसलाई फाइदा भयो मलाई हानि भयो। पोखरामा हुँदा हुँदै काठमाडौँ राजधानी भयो। सोचे जस्तै सफर भेटिएन कहिल्यै पनि, सोचे जस्तै सफर भेटिएन कहिल्यै पनि। पीडा दर्ता भयो खुसी सबै चलानी भयो, उसलाई फाइदा भयो मलाई हानि भयो। पोखरामा हुँदा हुँदै काठमाडौँ राजधानी भयो। तिमीलाई सबैले आहा भनुन् अरू गोप्य राखुला, थाहा नहोस् त्यो नराम्रो कुरा बरु गोप्य राखुला। ढुक्क हो म मरेका कुरा प्रचार प्रसारमा आउँदैनन्, ढुक्क हो म मरेका कुरा प्रचार प्रसारमा आउँदैन। मेरो आत्महत्याको कारणहरू गोप्य राखुला, मेरो आत्महत्याको कारणहरू गोप्य राखुला।